धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद प्राविधिक शिक्षा विस्तारका लागि सरकारले उच्च प्राथमिकता दिँदै सबै प्रदेशमा उच्च प्राविधिक शिक्षालय स्थापना कार्य अगाडि बढाएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले दक्ष जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षा विस्तार गर्ने र सबै प्रदेशमा उच्च प्राविधिक शिक्षालय स्थापना गर्ने कार्यलाई अघि बढाइएको बताउनु भएको हो बुधबार प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमाथि विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले उच्च शिक्षा आयोग गठन भइसकेको सामुदायिक विद्यालयको क्षमता विस्तारमा ध्यान दिइएको सातवटै प्रदेशमा फरक क्षमता भएका छात्र छात्रालाई अध्ययनका लागि विद्यालय स्थापना गर्ने कार्य अगाडि बढेको जानकारी दिनुभयो त्यस्तै सबै प्रदेशमा इन्जिनियरिङ कलेज स्थापनाका लागि सम्भाव्यता अध्ययन अगाडि बढाइएको मन्त्री पोखरेलले जानकारी दिनुभयो मन्त्री पोखरेलले विद्यार्थी भर्ना अभियानले उल्लेख्य प्रगति गरेको चर्चा गर्दै कुल 3,13,000 बालबालिका मध्ये 59,000 बालबालिका मात्र भर्ना हुन बाँकी रहेको बताउनुभयो सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँचमा ल्याउन घरधुरी सर्वेक्षण कार्य समेत सुरु भएको उहाँको भनाइ छ वास्तवमा स्थानीय सरकारलाई अधिकार दिन सरकार गम्भीर देखिएन कि भन्ने विषय पनि उहाँले राख्नु भएको छ म माननीय चित्रलेखा यादवज्यूले यो शिक्षा विकास तथा समन्वय एकाइ गठनको सन्दर्भमा अत्यन्त सामयिक प्रश्न उठाई यो सदनलाई पनि स्पष्ट पार्ने मलाई अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र विगतका जिल्ला शिक्षा कार्यालयहरूको अन्त हुने अवस्थामा त्यो अन्यलाई चिरेर यो माध्यमबाट चाहिँ कामलाई अगाडि बढाउँ भनेर यो निर्णय गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु बाह्र कतिपय मान्यज्यूले मधेस तराईमा विद्यार्थीको अवस्था कमजोर रहेको माथि पनि चर्चा आइसकेको छ गम्भीर ध्यान आकर्षण गराउनु भएको छ यस सन्दर्भमा वैशाखबाट विद्यार्थी भर्ना अभियान सुरु भएको र यसलाई एउटा राष्ट्रिय अभियान दिइएको कुरा र एउटा विद्यार्थीको अभिभावकत्व ग्रहण गर्ने गरी सार्वजनिक जीवनलाई आह्वान गरिएको सन्दर्भमा मैले यो सदनलाई पहिले नै जानकारी गराइसकेको छु र यसले एकदमै सकारात्मक प्रभाव पारेको छ वास्तवमा 3,13,000 केटाकेटीहरूमध्ये 2,53,000 केटाकेटीहरू वैशाखभरिको अभियानबाटै आइसकेको र अब हामीले यतिखेर 59,000 केटाकेटीहरूलाई स्कुलमा विद्यालयमा ल्याउनुपर्ने बारेमा अगाडि नै यो सदनलाई जानकारी गराइसकेको छु जहाँसम्म 2 नम्बर प्रश्नको छ त्यहाँ पनि भर्ना अभियानले उल्लेख्य रूपमा प्रगति गरेको छ 1,53,000 मध्ये पछिल्लो अध्ययनले 25,000 मात्र केटाकेटीहरू अहिले स्कुल बाहिर रहेको देखाएको छ र यस सन्दर्भमा मन्त्री परिषदले भदौ 30 सम्ममा सक्ने गरी दोस्रो चरणको नयाँ भर्ना अभियानको कार्ययोजना ल्याएको छ र यो कार्ययोजनालाई कार्यान्वयन गर्न 2 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रीको अध्यक्षतामा जनकपुरमा बसेको बैठकले सबै केटाकेटीलाई यो विद्यालयमा ल्याउन ठोस योजना बनाएको छ अब सबै गाउँ र नगरपालिकाले यस सन्दर्भमा घरधुरी सर्वेक्षण गरी स्कुल बाहिर रहेका बालबालिकाको यथार्थ विवरण सार्वजनिक गर्नुपर्दछ आफ्नो एकाइमा कुनै पनि बालबालिकाहरू विद्यालय बाहिर रहेको नरहेको घोषणा सम्बन्धित पालिकाले गर्नु उपयुक्त हुन्छ सङ्घीय सरकारको शिक्षा विभागले घरधुरी सर्वेक्षणको नमुना पठाइसकेको छ म यो सम्मानित सदन मार्फत स्थानीय तहका सबै सरकारहरूलाई यसबारेमा भदौभरिमा यो काम सकिदिएर सबै केटाकेटीहरूलाई यही वर्ष विद्यालयमा ल्याउने अभियानलाई सफल बनाउन पनि अनुरोध गर्न चाहन्छु मन्त्री पोखरेलले पहुँचका आधारमा विश्वविद्यालय स्थापना गर्ने परम्परा अन्त्य भएको र यसपटकको माध्यमिक शिक्षा परीक्षाको नतिजाका बारेमा अध्ययन समिति गठन भएको जानकारी पनि दिनुभयो आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा कुल बजेटको 10.23% विनियोजन भएको छ धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद